Hello guys, namaste sabai channel, it's me Ashok, welcome to my YouTube channel. Guys, aaja chai ma bag bhaira ma aachu kitipur ko. Kitipur ko bag bhaira bhanale chai sabhanda height ko thaun ho. Ani yaha bata chai Kathmandu ko lagbhag view haru jasto ki swayambhu bata dekhna sakinchha tei view haru chai yaha Kitipur ko height bata Kitipur bag bhaira bata mandir bata dekhna sakinchha. Guys, ani tespachi aba tei ho Kitipur ma yaha chai bag bhaira ma mela pani lagta garcha. Mela jatra haru bag bhaira ma lagcha. अनि विशेष गरी अहिले चाहिँ त्यस्तो साह्रो भिड हुन्न अब दसैँ टाइममा अब मेलाहरूको टाइममा चाहिँ एकदम विराम भिड हुन्छ ठीक छ कितिपुर घुम्न चलिराछ अनि गाइस के रहेछ भन्दाखेरि यहाँ चाहिँ एउटा पुल छ तर पुल भने चाहिँ एकदम पोल्युटेड छ के पुरा पुलको कन्डिसन के छ भन्दाखेरि अब यहाँनिर गाइस कस्तो छ भने पुलको कन्डिसन यस्तो छ ल यो पुलको कन्डिसन पुल भन्दा नि अब पानी राख्ने एउटा सानो ठाउँ रहेछ जसको अवस्था चाहिँ यस्तो छ फोहोर पुरा कितिपुरवासीहरूले के गरे हो खै अब यहाँबाट त उस्तै पऱ्यो भने त ऊ हुन्छ होला होइन के अरे यो डेङ्गु सेङ्गु कति लाग्छ होला मच्छरहरू कति आउँछ होला त्यो त आफै विचार सक्नु गर्न सक्नुहुन्छ त्यही हो बेसिकल्ली कितिपुर चाहिँ अलिक पुरानो ठाउँ हो अनि त्यही हो कितिपुरमा चाहिँ पहिल्यैदेखि अलिक बढी चाहिँ नेवारहरू हुन्थे अनि त्यही भएर अहिले पनि म्याक्सिमम चाहिँ मान्छेहरू नेवारहरू नै हुन्छ जो चाहिँ अब नेपालीहरूले खासै बुझिरहन्नन् हल्का अहिलेको न्यू जेनेरेसनहरूले चाहिँ बुझिरहन्छ तर म्याक्सिमम हाम्रै तल घर म जुन घरमा अवस्था त्यही घरको आमाले पनि खासै बुझ्नुहुन्न क्या उहाँ पनि अब प्योर नेपाली त्यस्तो साह्रो बुझ्नुहुन्न अब कम्युनिकेसनको लागि त्यसमा त गाह्रै पर्छ नि त के हुन्छ भन्दाखेरि आमा एकजना एक चिज भन्नुहुन्छ हामी एक चिज बुझ्छौँ हामीले भने आमाले बुझ्नुहुन्न त्यही हो आमाको ल्याङ्ग्वेज अर्कै हुन्छ बेसिकल्ली अनि गाइज के हुन्छ भन्दाखेरि अरू त्यही हो टिका लाछु भर्खर भर्खर यहाँ बागभरी मन्दिरमा टिका लाछु एउटा कस्तो लागिरहेछ त टिका चकाचक आज अब दसैँ पनि आइसक्यो त्यही हो अलि मलाई अहिले फर्स्ट फर्स्टमा भ्लगिङ गर्न पहिला म अलि सिनेमेटिक सटहरू चाहिँ राख्थेँ अहिले चाहिँ अलि धेर बोल्ने गर्ने बानी गरौँ भनेको अनि त्यही भएर अहिले अप्ठ्यारो परिरहेको छ क्या अहिले गाइज प्लिज एडजस्ट विथ मी फर्स्ट फर्स्टमा यस्तै हो होइन इट्स माई स्टार्टिङ अनि त्यही भएर स्टार्टिङमा अलिक पब्लिकसँग यहाँनिर ऊ गर्न के अरे एडजस्ट गर्न कन्ट्रोल गर्न नै अलिक गाह्रो परिरहेको छ नि त सबजना हाँसिरहेको छ छैन अब त जति बेला पनि गर्दै हिँड्ने हो अब त जति बेला पनि गर्दै हिँड्ने हो आउँछौ तिमीहरू हेलो हेलो पहिला अब यताबाट निस्किने जाउँ न त अब अर्को मन्दिर पनि छ तल ओर्लिनु पर्दैन के हुन्छ भन्दाखेरि हामी उता नै एउटा मन्दिर छ ल ऊ पनि मेरो नयाँ नयाँ साथी दुईजनै नयाँ साथीहरू हुन् के भन्नु दुईजना नयाँ साथीहरू अनि म कितिमा बस्छु नि त होइन अनि त्यही उनीहरू आज कति अनि त्यसपछि के अरे
के भयो भन्दाखेरि म कृति आउँछु अनि मलाई अलि बढी थाहा हुन्छ भने त उनीहरूलाई पनि म घुमाउन ल्याएँ हो तर त्यस्तै हो म पनि त्यति साह्रो घुम्दिनँ नि त त्यही बिदातिर म एकचोटि यस्तै गरेर होइन के अरे चावेलतिर हिँडिरहेको थिएँ भने म एकचोटि फर्स्ट दिन यो जुन क्यामेरा सेल्फी स्टिक खिचाएको थिएँ ए ल्याएको थिएँ नि मैले त्यो दिन म यत्तिकै गएर धुलो पुरा चावेलभरि धुलो थियो म धुलोमै बोलेर हिँडिरहेको थिएँ यत्तिकै मास्क लगाएर हेलो गाइज फेरि पनि वेलकम टु माई युट्युब च्यानल होइन अहिले चाहिँ म लहना इभन प्रनाउन्सेसन पनि गर्न आइरहेको छैन होइन अनि के भन्दाखेरि नेवालाहना चाहिँ नेवारी आइटम फुड आइटमहरूको लागि एकदमै चर्चित छ कि यो चाहिँ किर्तिपुरमा छ म्याक्सिमम् धेरै जस्तो जो नेवारी आइटमहरू चाहिँ मन पराउँछन् उनीहरूलाई चाहिँ नि नेवालाहनामा आइरहेको हुन्छ हामी पनि यहाँ जाउँ कि नजाउँ भन्ने डिस्कसन चलिरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा चाहिँ नि नेवालाहना भनेर लेखेको छ यो चाहिँ कल्चरल अब ट्रेडिसनल रूपमा चाहिँ दिइन्छ यहाँ खाजाहरू खानाहरू अनि जो अहिलेसम्म नेवारी खाजाहरू अनि त्यसपछि के हुन्छन् सिकुटी सिकुटी खै के हुन्छन् तिनीहरू चाहिँ टेस्ट गर्नु भएको छैन सबैजना चाहिँ नेवा लहनामा आउँदा हुन्छ होइन एकदम चर्चित ठाउँ किर्तिपुरको किर्तिपुर भने म्याक्सिमम् जो काठमाडौँमा हुन्छन् तिनीहरू सबलाई म्याक्सिममलाई थाहा हुन्छ यदि तपाईँहरूलाई थाहा छैन भने मैले आज भिडियोबाट नै तपाईँहरूले पनि अब यसको बारेमा डिटेल जानकारी दिइहालेँ यो चाहिँ अब किर्तिपुरको माथि टप किर्तिपुर हाइटमा छ अनि यहाँ र नेवारी फुडहरूको टेस्ट लिन सक्नुहुनेछ हाम्रो फाइनली डिसिजन चाहिँ नेवालाहनाभित्र छिने नै भइसकेको छ अब म चाहिँ भित्र जाँदैछु अँध्यारो छ अलिअलि बाटो पानी पर्ला पर्ला जस्तो भइरहेको छ त्यही हो अरू त फर्स्ट टाइम नेवालाहना छिर्दैछु अब खै कहाँ हो मलाई के थाहा त हो हेर्दै हिँड न कता हो भित्र गेटबाट भित्र त छिर्या हो अब अनि चिप्लो छ यार बाटो होमस्टे पनि रहेछ यहाँ कम्युनिटी होमस्टे नेवालाहना यहाँ हो यहाँ माथि होला कि होइन यहाँ तल वा दामी छ त तर यहाँ चाहिँ पानी आएर ल्याङ गरिरहेको रहेछ यहाँ हो एकजना आफ्नै तालमा छ कता छ म्युजियम हो यो लहना चाहिँ तल हो म्युजियम हेरौँ नि त पहिला हजुर ए ल हस् हस् थ्याङ्क यू लहना नेवा लहना किर्तिपुरमा चाहिँ अहिले हामी छौँ सेकुवाहरू खायौँ एकदम राम्रो छ ठाउँ अहिले पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ कुल मौसम छ अनि यहाँबाट यतातिर सबैतिर भ्यू पनि देख्न पाइन्छ होइन उता दुध पोखरीतिरदेखि एपिएफ स्कुलतिर सबै हेर्न पाइन्छ अनि यहाँ चाहिँ अहिले सबजना भिडाम भिड छ मेन गरी यहाँ चाहिँ सेकुवा अनि छोइलाहरू खानु परेमा अनि तपाईँहरूले छ्याङ रक्सी पिउनु परेमा चाहिँ यहाँ आउनु होला नेवा लहनामा Bye.
त पुल हिँड्न फर्स्टमा आउँदाखेरि म गाइज के भएको थियो भन्दाखेरि त्यो पुलको बिचबाट म फर्किन लाथेँ कि अब चाहिँ म हिँड्न सक्दिनँ भनेर तर अचेल अब बानी परिसकेपछि यस्तै हो बानी परिसकेपछि जे कुरा पनि सजिलै हुन्छ जस अहिले यहाँ नसमाइकन नै हिँड्न सकिरहेको छु क्या म त्यति साह्रो कन्फिडेन्स लेभल चाहिँ बढिरहेको छ अहिले आएर होइन पहिला चाहिँ त्यही हो बिचबाट नै झन्डै म फर्केर गइसकेको थिएँ कस्तो छ त यो बिचको भिडियो यताउता गरौँ न एकछिन के छ र मलाई पनि हेर Guys, this was the end of the video. If you like the video, then don't forget to subscribe to the channel, like the video, and do some comment and show some love to me. This is your boy Ashok signing off. Bye bye.